देशको विभिन्न भागमा समस्याका रूपमा रहेका स्लम बस्ती अतिक्रमित सडक बस्ती व्यवस्थित बसोबास र अतिक्रमित कृषि जग्गाहरू पहिचान र प्रमाणीकरण सहित राज्यको अभिलेख व्यवस्थित गर्ने गरी निश्चित उद्देश्यमा उपयोग मात्र गर्न दिने गरी व्यवस्थित बसोबासको समस्या समाधानको लागि व्यवस्थित बसोबास आयोग गठन गरिएको छ। यसबाट भूमिहीनको नाममा प्राप्त गरेको जग्गा बेचेर पुनः भूमिहीन बन्ने प्रवृत्ति समाप्त हुने, भूमिहीनको नाममा जग्गा प्राप्त गर्ने प्रवृत्ति समाप्त हुने, अतिक्रमण गरी विभिन्न उपयोगमा रहेको सरकारी जग्गा अभिलेखमा समावेश हुने, अतिक्रमित सडक खुला र सुरक्षित हुने, स्लम बस्तीहरू स्थानान्तरण भई सहर स्वच्छ र सुन्दर हुने तथा आगामी दिनमा अतिक्रमणको माध्यमबाट अव्यवस्थित बस्ती बस्ने प्रक्रिया नदोहोरिने विश्वास गरिएको छ। गाउँमा त्यति ती बस्तीहरूमै गएर त्यसको पहिचान गरेर त्यही ठाउँमा हामीले त्यो खालको निश्चय दिने हामीले चाहिँ सोचका साथ अगाडि बढाएका छौँ। फरक यही छ पहिलाभन्दा। पुरो राजनीतिक रूपबाट के हुन्छ भन्नुहुन्छ भने यो पुरानो कुरा भइसक्यो। अब यो सुकुम्बासीहरूलाई चाहिँ लाल पूर्जा दिन्छु भनेर अथवा चाहिँ प्रमाण दिन्छु भनेर अथवा प्रलोभन दिएर अब जनताहरूले मान्दैन, अब बुझिसकेका छन्। र अब यो देशमा चाहिँ सुकुम्बासीहरू सदाको लागि चाहिँ उनीहरूले त्यो आफू बसेको ठाउँको चाहिँ निस्सा प्रमाण पत्र पाउनु पर्दछ। र उनीहरू हामीले बुझेको, यो मन्त्रालयले बुझेको, सुकुम्बासीहरू व्यापारी हुँदैन र सुकुम्बासीहरूलाई बस्ने ठाउँ चाहिएको। हामी वास्तविक सुकुम्बासीलाई उनीहरू बसेको ठाउँको चाहिँ प्रमाण चाहिँ दिन्छौँ। अब यो राजनीतिले के होला, भोलि चाहिँ त्यहाँनिर राजनीतिकरण होला, यो सोध्नु स्वाभाविक हो। यहाँभन्दा अगाडि यस्तै कुराहरू भएर अहिलेसम्म यसको सम्पन्न नभएको, अब हाम्रो कार्यकालमा, मेरो कार्यकालमा मात्रै नभएर भोलिका दिनहरूमा पनि यसलाई दायाँ बायाँ गरेर नपाउने गरेर अगाडि बढाउने मैले लक्ष्यका साथ यो मन्त्रालय अगाडि बढेँ।